सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर अन्तर्गृह परिक्रमाबाट। मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन आज तीर्थालुहरू जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेका छन्। पञ्चकोशी भनेर चिनिने यस परिक्रमामा जनकपुर धामको नगर परिक्रमा गरिन्छ। अन्तर्गृह परिक्रमामा सहभागी भए 15 दिने माध्यमिकी परिक्रमा सरह फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। सोही अनुरूप अन्तर्गृह परिक्रमामा पनि लाखौं भक्तजनले सहभागिता जनाउने गरेका छन्। अन्तर्गृह परिक्रमामा लाखौं संख्यामा साधु सन्त, स्थानीयवासी तथा श्रद्धालुहरूको सहभागिता रहेको थियो। धनुषाको ठेरा कचुरी स्थित मिथिला बिहारी मठबाट निस्केको मिथिला बिहारीको डोला तथा जनकपुर धामको सुन्दर सदनबाट निस्केको किशोरीजीको डोला नेपाल र भारतको विभिन्न धार्मिक स्थलको परिक्रमा गर्दै सोमबार जनकपुर धाम फर्केर विश्राम गरेको थियो। परिक्रमामा सहभागीहरूका लागि यहाँका स्थानीय संघ संस्था एवं युवा क्लबहरूले ठाउँ ठाउँमा निशुल्क स्वास्थ्य शिविर, चिया, खाजा लगायतका व्यवस्थापन गरेका थिए। अन्तर्गृह परिक्रमामा सहभागी श्रद्धालु जनकपुर धामको गंगा सागर लगायत यहाँका विभिन्न धार्मिक सरोवरहरूमा स्नान वा सेचन गर्दै राम जानकी मन्दिर एवं विभिन्न देवी देवताका मन्दिरमा दर्शन गरेर कदम चोकमा पुग्दछन्। पहिले त्यहाँ विशाल कदमको रुख हुन्थ्यो, हाल त्यहाँ पञ्चमुखी हनुमानजीको मूर्ति स्थापना गरिएको छ। कदम चोकमा पुगेर आफूले राखेको निशानी पत्थर हटाए पश्चात लक्ष्मण सागरमा सेचन गरेर लक्ष्मण आखडामा गदाको दर्शन गर्दै सो स्थानको धुलो उडाएर परिक्रमा समापन गरिन्छ। मिथिला परिक्रमाको धार्मिक मान्यता संसारकै सबै तीर्थहरू भन्दा माथि रहेको शास्त्रमा उल्लेख छ। जनकपुर धामको हनुमान नगर स्थित हनुमान गढीबाट विधिवत रूपमा सुरु भएको परिक्रमा भारतको कल्याणेश्वर गिरिजा स्थान हुँदै महोत्तरीको मतिहानी, जलेश्वर, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषा धाम, शतोखर औरही हुँदै पुनः भारत बिहारको करुणा बिशौल हुँदै जनकपुर धाममा विश्राम गरेर अन्तर्गृह परिक्रमा गरेसँगै मिथिलाको महाकुम्भ भनिने 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न हुँदैछ। अन्तर्गृह परिक्रमा सम्पन्न भएको भोलिपल्ट होली खेल्ने प्रचलन रहेको छ। मिथिला नाटकीय परिषदले प्रत्येक वर्ष जनकपुर धाममा होली पर्वको अवसरमा आयोजित महामूर्ख सम्मेलनमा यस वर्ष महामूर्खको उपाधि जनकपुर धाम उप महानगरपालिकाका प्रमुख मनोज कुमार शाहलाई प्रदान गरिएको छ। महामूर्ख उपाधि पाएपछि नगर प्रमुख शाहको अनुहारमा अनौठो मुस्कान समेत देखियो। उनलाई प्रशस्ति पत्र, लाटो कसेरोको मुकुट, मालाले सुशोभित गरी सम्मान गरिएको छ। संचारकर्मी ऋषि धमलालाई पटमूर्ख, संचारकर्मी वीरेन्द्र रमनलाई सोटाचन्द, मटिहानी नगरपालिका नगर प्रमुख हरि प्रसाद मण्डललाई वैशाख नन्दन, नेत्री विभा ठाकुरलाई गन्ध पसारैन, पूर्व खेलाडी अरुण लाललाई खबसुरता, शिक्षक सञ्जय झा लोढा, शङ्कर बलराम शाहलाई वज्र सोटा, अधिवक्ता रेखा झालाई मनटुटिया, रत्नेश्वर लाल कर्णलाई डपोर शङ्ख, कवियत्री किरण झालाई टुनमुसरी, मध्य प्रदेशको वन मन्त्रालयका कर्मचारी लालबाबु यादवलाई हरा शङ्ख, मोनास्टिक विद्यालयका डाक्टर सोनु कुमार शाहलाई वज्रकीट लगायतको हास्य पद उपाधि प्रदान गरिएको थियो। सो सम्मेलनमा सहभागी कविहरूले आफ्नो कविताको माध्यमले विभिन्न विषयवस्तुमाथि कटाक्ष समेत गरेका थिए। महामूर्खको उपाधि दिने विगत 27 वर्षको परम्परा अनुसार यस अघि मिनापले कवि नरेश ठाकुर, मध्य प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, तमलोपाको वरिष्ठ नेता डाक्टर विजय कुमार सिंह, राजनीतिक विश्लेषक सीके लाल, नेकपा एकीकृत समाजवादीका नेता रामचन्द्र झा, वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल, समाजसेवी पवन सिन्हानिया, तमलोपाका अध्यक्ष वृषेश चन्द्र लाल, जनकपुर धाम उप महानगरपालिकाका तत्कालीन प्रमुख लाल किशोर शाह, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लाल बाबू राउत, महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंशलाई आचार्य र पछिल्लो वर्ष डाक्टर भोगेन्द्र झालाई महामूर्खको उपाधि प्रदान गरिसकिएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले होलीले विभिन्न समुदाय बीच सद्भाव र मेलमिलाप बढाउने बताएका छन्। होलीको पर्वको अवसरमा आज शुभकामना दिँदै उनले यस्ता पर्वले समुदायहरूलाई आफ्ना मौलिक परम्परा र संस्कृतिको अनुसन्धान, संरक्षण र सम्वर्धन गर्न पनि अभिप्रेरित गर्ने बताए। बहुजातीय, बहुभाषीय, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताहरूले भरिएको सुन्दर देश नेपालको मुख्य पहिचान अनेकतामा एकता रहेको उल्लेख गर्दै उनले यहाँका हरेक जात जाति र धर्मावलम्बीहरूमा आफ्नै सांस्कृतिक महत्त्व र मौलिक परम्परा रहेको बताए। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने होली पर्वले मानव जीवनलाई रंगीन र उल्लासमय बनाउन प्रेरित गर्ने आपसी मेलमिलाप र सद्भावको यस पर्वले मध्य प्रदेश देश र देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूमा नयाँ उत्साह, उमंग र हौसला प्रदान गरोस् भन्ने कामना समेत मुख्यमन्त्री यादवले व्यक्त गरे। कुमतीको होलीका दहन होस् र यहाँहरूको जीवन रस रंगमय, प्रेममय होस् र खुशियालीका साथै आपसी एकता र सद्भाव कायम रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु उनले भने। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 1 विजयपुरका 40 वर्षीय विनोद महतो र एक मागे खाने हिँड्ने 55 वर्षीय पुरुष रहेको प्रहरीले जनाएको छ। सोमबार राति करिब 10 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको मिथिला नगरपालिका 10 लालगढ स्थित बर्दिवास तर्फबाट महतो चलाएर आउँदै गरेको प्रदेश 2002 03 प 7743 नम्बरको मोटरसाइकल अगाडि अकस्मात मागी खाने हिँड्ने व्यक्ति आइपुगेपछि दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका अपरिचित मागी खाने व्यक्तिको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा राति 12 बजे मृत्यु भएको छ। गम्भीर घाइते मोटरसाइकल चालक महतोको उपचार जनकपुरमा सम्भव नभएपछि थप उपचारको लागि काठमाडौँ लैजाँदै गर्दा आज बिहान 5 बजे ढल्केबर पुगेर बाटोमा मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय ढल्केबरका वरिष्ठ सही ईश्वर विक्रम शाहले जानकारी दिए। जनकपुरमा मोटरसाइकलको ठक्करबाट एक परिक्रमा यात्री महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहाको कर्जन्हा नगरपालिका 7 प्रेमनगर बस्ने 65 वर्षीय ईश्वर देवी राई रहेका छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले जानकारी दिए। उनका अनुसार आज बिहान 6:30 बजेको समयमा जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत मुजेलियामा बाटो क्रस गरिरहेकी पैदल यात्री महिलालाई J6P2217 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। उनको उपचारको क्रममा प्रादेशिक अस्पतालमा 7:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमा राखिएको छ। मोटरसाइकल र चालकलाई नियन्त्रणमा लिएर घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालमाथि अदालतमा मुद्दा हाल्ने काम मुलुकलाई फेरि द्वन्द्वमा रुमली राख्ने गम्भीर षड्यन्त्र अन्तर्गत भएको बताउनु भएको छ। अध्यक्ष भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने सो कामलाई अदालती प्रक्रियामा लगेर डलरको खेती गर्नेहरूको शान्ति प्रक्रियालाई गिजोलेर मुलुकमा द्वन्द्वको खेती गर्ने स्थितिलाई अस्थिर बनाइ राख्ने बाह्य शक्तिको चलखेल बनाइ राख्ने गम्भीर षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध आवाज उठाउन पनि सबैलाई आह्वान गर्नुभयो। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफू प्रधानमन्त्री हुँदा शान्ति सम्झौतालाई पूर्णता दिनका लागि जारी गरिएको अध्यादेश पनि अदालतमा मुद्दा हालेर अघि बढ्न नदिएको र हाल आएर सामान्य निहु बनाएर प्रधानमन्त्री दाहालमाथि नै मुद्दा हाल्ने काम गरिएको भन्दै आपत्ति समेत जनाउनुभयो। शान्ति सम्झौताको विषय माओवादीको विषय मात्रै नभई राज्यको विषय भएकाले यसमा सबैले गम्भीर बन्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। उहाँले अदालतप्रति सम्मान गर्ने पटक पटक दोहोर्याउँदै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषय अदालतको नियमित प्रक्रियाको विषय नभएको तर्क समेत गर्नुभयो। र द्वन्द्वकालीन
मुद्दाहरूको चाहिँ निरूपण गर्नको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत त्यसलाई हल गरिदिनु कुरा थियो। हामीले दुईटा कुरा, संविधान निर्माण गर्ने विषय र सेना समायोजन त मूलतले पुरा गऱ्यौँ, भले केही त्रुटि त्यहाँ रहे, तर तेस्रो पक्ष द्वन्द्वकालीन मुद्दाहरूको निरूपण गर्नको निम्ति र द्वन्द्व पीडितहरूलाई परिपूर्ण दिनको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यवस्था आयोग जुन व्यवस्था गरिएको थियो, त्यो कारण विभिन्न बाहनामा त्यसलाई पुरा हुन नदिने र हुँदाहुँदै त अहिले अस्ति भर्खर मात्रै तपाईँले देख्नुभयो एउटा चाहिँ सामान्य न्यू बनाएर बहालवाला प्रधानमन्त्री जो शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता नै हुनुहुन्छ, उहाँलाई सानो एउटा न्यू बनाएर चाहिँ उहाँलाई गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने भन्ने ढङ्गको चाहिँ एउटा अदालती प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो झट्टै हेर्दा सामान्य लाग्न सक्छ, तर यो अत्यन्त गम्भीर प्रकृतिको चाहिँ यो विषय छ। हामी सम्मानित अदालतप्रति अनादर गरी हाम्रो कुनै मनसाय छैन। हामीले अदालतको सम्मान गर्नुपर्छ, हामी गर्छौँ, तर हाम्रो शान्ति प्रक्रिया चाहिँ संविधानको एउटा अङ्ग थियो र त्यस अन्तर्गत नै हाम्रो संविधानमै व्यवस्था भएको सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यो द्वन्द्वकालीन मुद्दाको निरूपण गर्ने भन्ने जुन व्यवस्था छ, ती मुद्दाहरूको निरूपण गर्ने भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगले हो। यो कुरो बुझ्दा बुझ्दै विभिन्न बाहनामा चाहिँ अलिकति ढिलो भएको छ। हो, ढिलो भएकोमा हामी पनि केही मात्र दोषी हौँला, हामी स्वीकार गर्छौँ, तर हाम्रो कारणले मात्रै होइन। केही मान्छेहरूको जुन यस्तो द्वन्द्वको खेती छ, म चाहिँ कसैलाई घुसपेच गर्न चाहन्न, तर यथार्थ तपाईँले के बुझ्नै पर्छ भने केही डलरको खेती गर्ने मान्छेहरू, केही डलर मणिहरू, उनीहरूले चाहिँ विभिन्न बाहनामा हामीले चाहिँ ऐन कानुनहरू बनाउँछन्, उनीहरूले चाहिँ अदालतमा मुद्दा हाल्छन् अनि अदालतले स्टे अर्डर गर्छ। त्यो कारणले गर्दा वर्षौँदेखि चाहिँ यो सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी ऐन बन्न नदिने, ऐनै नबनेपछि आयोग बन्दैन, आयोग नभएपछि हल हुँदैन, यो काम पटक पटक भइरहेको छ। निहित स्वार्थ भएका व्यक्तिहरूले यो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन बन्न नदिने र त्यसैको बाहनामा अल्झाएर त्यो मुद्दालाई गिल्झ्याएर यहाँ द्वन्द्वको खेती गर्ने, देशलाई अस्थिर बनाइराख्ने र बाह्य शक्तिको चलखेल बनाइराख्ने जुन एउटा गम्भीर षड्यन्त्र भएको छ, यसमा हामी सबै गम्भीर बन्नुपर्छ। हामीले जुन संविधान निर्माण गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जसमा यी महिलाका लगायतका हाम्रा जनताका अधिकार हामीले संस्था गरेका छौँ, त्यसलाई उल्ट्याउनको निम्ति गम्भीर प्रकृतिका षड्यन्त्र भइरहेको छ। राजनीतिक प्रणाली, निर्वाचन प्रणालीको कमजोरीको कारणले एउटा स्थिर सरकार बन्न सकेका छैन। तर अहिले हामी हेर्नु, पहिलो निर्वाचनपछि 3 वर्षमा नै संयुक्त सरकार गिर्यो, विविध कारणले गर्दा गिर्यो भन्दा अहिले 3 महिनाभित्र नै फेरि अहिले सरकार चाहिँ फेरि नयाँ ढङ्गको गठबन्धन बन्ने भत्कने जुन भइरहेको छ, यो राम्रो सङ्केत होइन। अध्यक्ष भट्टराईले संविधान र शान्ति प्रक्रियाको रक्षा गर्न सबै पक्ष गम्भीर बन्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। उहाँले महिलाहरूको नाममा नागरिकता बनाउने कुरा अझै व्यवस्था हुन नसकेकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो। पूर्व माओवादी आन्दोलनका नेताहरूले शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिको प्रतिवाद गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा फौजदारी मुद्दा दर्ता हुने भएपछि सशंकित भएका तत्कालीन माओवादी पार्टीका विभिन्न गुटका नेताहरूको मंगलबार बिहान बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित सबै विषय सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत अगाडि बढाउन माग समेत गरेका छन्। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउन आवश्यक कानुनी एवं संस्थागत व्यवस्थाका लागि तत्काल पहल गर्न बैठकले सरकारसँग माग समेत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष दाहालले 2076 सालमा टुरीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै द्वन्द्वकालमा मारिएका 17,000 मानिसहरूमध्ये 5,000 को जिम्मा आफूले लिने बताउनु भएको थियो। चलिरहेको बहसहरूको सन्दर्भको प्रसङ्ग थियो र त्यसको साथै माओवादी आन्दोलनको सन्दर्भमा दीर्घकालीन रूपले कसरी जान सकिन्छ भन्ने विषय पनि चाहिँ थियो। मुख्यतः दुईटा विषयसँग नै बढी रिलेटेड थियो। त्यो विषयमा उपस्थित सबै नेताहरूले आफ्ना रायहरू, आफ्ना तर्कहरू राख्नुभयो र अहिलेको संक्रमणकालीन न्याय सम्बन्धी विषयको बारेमा जे जस्ता बहसहरू उठिरहेका चाहिँ छन्, जे जस्ता छलफलहरू चलिरहेका चाहिँ छन् र यसको क्षेत्राधिकार भनेर भनेको चाहिँ
सङ्कलनकालीन न्यायको मान्यता अनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो। विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईको क्षेत्राधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन र अहिलेको प्रचलित कानुनले राज्यको प्रिय शान्ति संस्था र प्रचलित कानुनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा सङ्कलनकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ। त्यसकारणले गर्दाखेरि ती निकायहरूमा छिटोभन्दा छिटो संयन्त्र फुलफिल गरेर त्यसमार्फत नै सबै समस्याहरू शान्ति प्रक्रियाका बाँकी समस्याहरू छिटोभन्दा छिटो हल गरिनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरामा अहिले सहभागी घटकहरूको बिचमा एकमत भएको चाहिँ छ र त्यही कुराको सन्दर्भमा यहाँ सहमत भएको विषयको बारेमा गम्भीर ध्यानाकर्षण भएको छ। शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति समझौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्दछ भन्ने कुरामा हामी दृढ छौँ। सङ्कलनकालीन न्यायसँग सम्बन्धित विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अगाडि बढाइनु पर्दछ। सङ्कलनकालीन न्यायको प्रक्रिया विपरीतका काम कारबाहीहरूले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा समेत हामी स्पष्ट छौँ। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गो लगाउन आवश्यक कानुनी तथा संस्थागत व्यवस्थाको लागि तत्काल पहल गर्न हामी सरकारसँग जोडदार माग गर्दछौँ। शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न हामी एकमत छौँ। साथै विभिन्न समयमा राज्यसँग भएका सहमति र सम्झौताको कार्यान्वयन हुनुपर्दछ भन्ने कुरामा समेत हामी प्रतिबद्ध छौँ। उहाँको सोही अभिव्यक्तिलाई आधार बनाउँदै रामेछापका द्वन्द्व पीडित ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकी लगायतले सर्वोच्च अदालतमा दाहाल विरुद्ध व्यक्ति हत्याको रिट दर्ता गर्ने तयारी गरेका छन्। सर्वोच्च अदालतले पनि द्वन्द्वकालीन मुद्दाको नाममा न्यायिक अधिकार कुण्ठित गर्न नमिल्ने आदेश समेत दिइसकेका छन्। सर्वोच्च अदालतको आदेशसँगै माओवादीका नेताहरू त्रसित भएका छन्। सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्धको रिट मंगलबार दर्ता भएको छ। गत शुक्रबार सर्वोच्च अदालतको रिट निवेदन दर्ता गर्न आदेश दिएपछि अदालतले मंगलबार द्वन्द्वकालीन मुद्दालाई लिएर प्रधानमन्त्री दाहाल विरुद्धको रिट निवेदन दर्ता गरेको हो। उक्त रिट निवेदनमाथि सुनवाईको लागि बिहीबारका लागि पेशी तोकिएको छ। अधिवक्ता ज्ञानेन्द्र आरण र रामेछापका कल्याण बुढाथोकीले प्रधानमन्त्री दाहाललाई पक्राउ गरी आवश्यक अनुसन्धान अघि बढाउन माग सहित रिट निवेदन दर्ता गरेका हुन्। गत शुक्रबार न्यायाधीश ईश्वर खतिवडा र हरिप्रसाद फुयालको संयुक्तको इजलासले यस अघि सर्वोच्च प्रशासनले दरपीठ गरेको रिट निवेदन दर्ता गर्न आदेश गरेको थियो। हिजोको दिनमा उहाँहरूले गरेका जघन्य अपराध, युद्ध गर्ने पनि नियम संगत कानुन अनुसारले युद्ध गर्नुपर्ने, युद्ध विपरीतका नियम अनुसार उहाँहरूले गरेका गतिविधिका विरुद्ध हामी रिट निवेदन लिएर आएका। तपाईँ चाहिँ पीडित? म पीडित हो। के भएको थियो तपाईँको मामलामा बताउनु? मेरो सर्वस्व सहित सम्पत्ति कब्जा हो र हामीलाई मार्ने हेडलिस्टमा पनि राखिएको हो। यसो छ, उहाँहरूले हिजो गरेको गतिविधि, उहाँहरूले गरेका क्रियाकलाप विरुद्ध आज अब सर्वोच्चले चाहिँ न्याय कानुनमा गएको हुनाले न्यायले हामीलाई पाटा फर्काउँछ भनेर उहाँहरू डरले आतंकित हुनुभएको। हिजो आतंककारी गतिविधि गरेर दुनियाँका छोरा सर्वसाधारण युद्धको विषयमा केही थाहै नभएको, न हामी युद्धसँग भिड्न गएका न केही भएको, सर्वसाधारणलाई बेपत्ता घर बसेका नागरिकलाई अन्याय गरे बापतको हामी न्याय खोज्न आएका हौँ र हामीले हिजो अन्याय गरेका छौँ। अब हामी पाटा फर्किन्छौँ, कानुनले हामीलाई बाँध्छ भनेर उहाँहरूको चाहिँ यो हल्ला हो। लडाकुहरूको चाहिँ व्यवस्थापन भइसक्दा द्वन्द्वपीडको व्यवस्थापन हुन सकेन, शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा पुगेको छैन। अब भोलि संशोधन गर्यो, पीडितलाई न्याय दिन लाग्यो भने त्यो त हाम्रो लागि स्वागत योग्य नै कुरा हो। 17 जना मारिएका परिवारले हाले पनि यसले 5500 जना द्वन्द्वकालमा माओवादीबाट मारिएका सम्पूर्ण परिवारको सदस्यको प्रतिनिधित्व गर्छ। माघी पर्वको दिन तत्कालीन माओवादीका सर्वोच्च कमान्डरले के भन्नुभयो भने 5000 जनाको जिम्मा म लिन्छु भन्नुभयो। भनेपछि त्यो बेलामा उहाँ बालवाला सर्वोच्च कमान्डर हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थेन। त्यो अभिव्यक्तिले हाम्रो प्रमाण कानुनले के भन्छ भने कुनै पनि साबितीलाई पनि हत्याको परिभाषाभित्र राखेको छ। त्यसलाई परिभाषाभित्र राखेको हुनाले 5000 जना जिम्मा लिन्छु भन्नुको अर्थ 5000 जनाको चाहिँ मैले मारे भन्नु हो। तसर्थ उहाँलाई हत्याराको व्यवहार गरिनु पर्यो। उहाँलाई अपराधीको सूचीमा राखेर उहाँलाई उहाँको पक्षयुत गराएर उहाँलाई न्यायिक हिरासतमा राख्नुपर्छ भन्ने हाम्रो आवाज, आजको आवाज हो। जसका विरुद्ध उजुरी पर्छ
पहिले कुरा जसका विरुद्ध उजुरी पर्दछ अनि त्यसपछि आएर जब परमानेन्टली जबसम्म त्यो कुरालाई पुष्टि गर्न सक्दैन नि तबसम्म हामी लाग्दैन। हेर्नुहोस् अहिले यहाँ त पीडितहरू आउनु भएको छ, हामी पीडितलाई साथ दिने हामी अभियानकर्ताको रूपमा लागेका छौँ। म लगायतका हामी तमाम साथीहरू यहाँ लागेका छौँ। नेपाल बार लागेको छ, उच्च बार लागेको छ, उच्च बारको विज्ञप्ति आइसक्यो, अब नेपाल बारको विज्ञप्तिमा आउँदैछ होला, आउँदै होला भनेपछि कानुनमा त हामी न्यायको लडाइँमा अनवरत छौँ। हामी अहिले प्रचण्डजी व्यक्ति लक्षित भन्दा पनि मुलुकमा दिगो शान्तिको लागि, मानव अधिकारको रक्षाको लागि, मुलुकमा न्याय स्थापनाको लागि हामी लागि परेका हुनाले अहिले व्यक्ति लक्षित हाम्रो यो अभियान होइन। हामीले निवेदनमा आज दर्ता भइसक्यो, आगामी 25 गतेका दिन यो मुद्दाको सुनाइ हुँदैछ। हामीले निवेदनमा सविस्तार खुलाइसकेका छौँ। किनभने यो हेर्नुहोस् निवेदन इजलासले दाहालले द्वन्द्वकालमा मारिएका 5000 जनाको जिम्मा लिन्छु भनेर दिएको अभिव्यक्ति विरुद्ध परेको रिट दर्ता गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि माओवादी केन्द्रले भने द्वन्द्वकालीन विषयलाई संक्रमणकालीन न्याय अन्तर्गत टुङ्ग्याउनु पर्ने बताउँदै आएको छ। नेपाली कांग्रेसले द्वन्द्वका बेलामा भएको सबै घटनाहरू संक्रमणकालीन न्यायकै प्रबन्धबाट सम्बोधन गर्नुपर्नेमा जोड दिएको छ। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस मुख्य सचेतक रमेश लेखकले 52 देखि 62 सालसम्मका द्वन्द्वका बेलामा भएको सबै घटनाहरू संक्रमणकालीन न्यायकै प्रबन्धबाट सम्बोधन गर्नुपर्ने बताउनु भएका छन्। उनले फौजदारी न्यायको सामान्य प्रक्रियाबाट नभई संक्रमणकालीन न्यायकै प्रबन्धबाट द्वन्द्वकालीन मुद्दा हल गर्नुपर्ने धारणा राखे। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनलाई परिमार्जित गरेर विधेयकका रूपमा तत्काल संसदमा पेश गरेर कानून बनाउनु पर्ने र कानून अनुसार आयोग गठन गरेर सबै कामलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने बताए। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारहरूले न्यायको बारेमा परिपूर्णका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई चाहिँ त संक्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने हो। यसलाई चाहिँ त रेगुलर कोर्टबाट चाहिँ त फौजदारी न्यायको सामान्य प्रक्रिया जुन छ त्यसबाट होइन, संसारभरिको प्र्याक्टिस भनेको संक्रमणकालीन न्यायकै प्रबन्धबाट गर्नुपर्छ। त्यसका लागि दुईटा काम गर्नुपर्छ। एउटा कुरा यो जुन ऐन छ यसमा परिमार्जन गरेर यसलाई चाहिँ त विधेयकका रूपमा तत्काल यसै प्रतिनिधि सभामा अथवा संघीय संसदमा प्रस्तुत गर्नु पर्यो र चाँडोभन्दा चाँडो कानुन बनाउनु पर्यो। अर्को कुरा चाहिँ त कानुन बमोजिम आयोगहरू गठन गर्नु पर्यो। सत्य भन्ने विषय होइन। तर मलाई एउटा के विश्वास छ भने सर्वोच्च अदालतलाई पनि द्वन्द्वकालका मुद्दाहरूको लाई तार्किक निष्कर्षमा पुर्याउने भनेको संक्रमणकालीन न्याय पद्धतिबाट हो भन्ने कुरा सर्वोच्च अदालतले योभन्दा पहिला पनि बोलिसकेका छ र सर्वोच्च अदालतलाई यो कुरा सबभन्दा राम्ररी थाहा छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले यसका लागि सामान्य फौजदारी कानुन नै आकर्षित हुन्छ र सामान्य फौजदारी कानुन बमोजिम नै विषयवस्तु अगाडि बढ्छ भन्ने होइन, यो संक्रमणकालीन न्यायको प्रबन्धबाटै बढ्छ। अर्को कुरा अहिले अस्ति भर्खर तपाईँले भन्नुभएको जुन सर्वोच्च अदालतमा परेको रिटमा भर्खरै भएको जुन आदेश छ त्यो आदेशलाई पनि हेर्दा मैले के देखेको छु भने त्यो आदेशले पनि द्वन्द्वकालका मुद्दाहरू संक्रमणकालीन न्यायको पद्धतिबाट नै टुङ्ग्याउने हो भन्ने कुरामा त्यो आदेशले पनि त्यो ठाउँ राखेको छ। तर ढिलो भयो, यतिका वर्षसम्म काम अगाडि बढ्न सकेन, आयोगहरू पनि निष्क्रिय भए, ऐन पनि बनेन, आयोगहरू निष्प्रभावी भए। त्यसकारण लामो समय भयो भन्ने जुन आशयको अभिव्यक्ति भएको छ त्यो भनेको संक्रमणकालीन न्यायको पद्धतिलाई चाँडोभन्दा चाँडो अगाडि बढाऊ भन्ने अर्थमा मैले बुझेको छु। त्यसबेला भएका सबै घटना लेखकले द्वन्द्वका बेलामा भएको सबै घटनाहरू संक्रमणकालीन न्यायकै माध्यमबाट सम्बोधन गर्नुपर्छ भन्ने विषय सर्वोच्चलाई राम्रोसँग जानकारी भएको बताए। नेपाली कांग्रेस र माओवादी केन्द्र सहितको 9 दलीय गठबन्धनले राष्ट्रपति चुनावका लागि मतदातालाई भोलि बुधबारसम्ममा काठमाडौँ आइपुग्न निर्देशन दिएको छ। राष्ट्रपति चुनावका लागि गठबन्धनबाट बनेको कार्यदलको आज मंगलबार बसेको बैठकले सबै मतदातालाई भोलि बिहान 11 बजेसम्म काठमाडौँ आइपुग्न निर्देशन दिएको हो। सिंहदरबारमा बसेको बैठकपछि गठबन्धन कार्यदलका संयोजक एवं नेपाली कांग्रेस उपसभापति पूर्ण बहादुर खड्काले
बैठकमा यही 25 गते हुने राष्ट्रपति चुनावका विषयमा छलफल भएको जानकारी दिनुभयो। त्यस्तै बैठकपछि नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले बैठकमा गठबन्धनलाई विस्तार र व्यवस्थित गर्ने विषयमा छलफल भएको बताउनुभयो। दलको तर्फबाट साझा उम्मेदवारको रूपमा प्रस्तुत गरिएका नेपाली कांग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेलजीलाई अगाडि सारेका छौँ। तपाईँलाई थाहा छँदैछ। त्यस सन्दर्भमा हामीले प्राविधिक तयारी प्रचार प्रसार तयारीदेखि बन्द भयो। अब बुथ एजेन्टहरूको कुरा, मतदान गणनामा कुराहरू, अनि अरू व्यवस्थापनको बारेमा, निर्वाचनको तयारीको बारेमा हामीले एउटा संयन्त्रसँग मतदान प्रतिनिधिहरू राख्ने कुरा, मतगणना प्रतिनिधिहरू राख्ने ठाउँमा उपस्थित गराएर मतदान प्रक्रियाको प्रशिक्षण गर्ने गर्नुपर्ने सबै कामहरूलाई व्यवस्थित रूपमा आफ्नो पार्टीबाट सुरक्षित रूपमा चाहिँ सबै मतदातालाई प्रशिक्षित गर्ने भन्ने हो। अब आफ्नो पार्टीका चाहिँ नेता कार्यकर्ता होइन सम्पूर्ण मान्य सांसदज्यूहरूलाई अब भोट कसरी हाल्ने भन्ने कुरा त सिकाइराख्नु परेन। तैपनि अब कहिलेकाहीँ नम्बर राख्ने, कहिले टिक राख्ने भनेको पक्षमा यसपटक चाहिँ यो भोटिङ सबैले स्वस्तिक कतिपय, किन भन्दाखेरि हाम्रो अब आठदलीय गठबन्धनको टोटल मत होइन 31,500 भन्दा बढी छ। त्यसमा पनि अझ थपिएका छन् होइन। अब विभिन्न पार्टीहरूमा डबलभन्दा बढी मत फरक भएको अवस्था छ। त्यसैले गठबन्धनमा रहेका नेपाली कांग्रेस सहित माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीले कांग्रेसका नेता रामचन्द्र पौडेललाई समर्थन गरेका छन्। पर्सि फागुन 25 गते हुने राष्ट्रपति चुनावका लागि पौडेल र एमालेका नेता सुभाष चन्द्र नेमुवाङले गएको 13 गते मनोनयन दर्ता गर्नु भएको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले प्राथमिकता प्राप्त क्षेत्र निर्धारण गरेका कृषि, जलविद्युतीय र लघु घरेलु साना एवं मझौला उद्यममा तोकिएका अनुसार कर्जा प्रवाह गर्न वाणिज्य बैंकहरूलाई कठिन देखिएको छ। राष्ट्रिय बैंकले वाणिज्य बैंकहरूलाई 2083 असारसम्ममा तोकिएको क्षेत्रमा कुल कर्जाको 40% अनिवार्य लगानी गर्न निर्देशन दिए पनि चालू आर्थिक वर्षको पुससम्ममा बैंकहरूले त्यस्तो लगानी 28.88% पुर्याएका छन्। राष्ट्रिय बैंकले 2083 असारसम्ममा वाणिज्य बैंकहरूलाई कृषि र घरेलु साना एवं मझौला उद्यममा 15% तथा जलविद्युतमा 10% लगानी गर्ने निर्देशन दिएको छ। निर्देशन अनुसार बैंकहरूले कृषि र घरेलु साना एवं मझौला उद्यमीमा 2080 असार मसान्तमा 11%, 2081 असारमा 13%, विक्रमसम्म 2082 असारमा 14 र 83 असारमा 15% लगानी पुर्याउनु पर्छ। जलविद्युतको हकमा 2080 असारमा 6%, 2081 असारमा 7%, 2082 असारमा 8% र 2083 असारमा 10% लगानी पुर्याउनु पर्छ। प्राथमिकता प्राप्त क्षेत्रमध्ये कृषिमा बैंकहरूको लगानी तोकिएको भन्दा बढी भए पनि घरेलु साना एवं मझौला उद्यमीमा लगानीको अवस्था कमजोर देखिएको छ। राष्ट्रिय बैंकका अनुसार 2079 पुससम्ममा वाणिज्य बैंकहरूले कृषिमा कुल कर्जाको 13.09% लगानी गरिसकेका छन्। सबैभन्दा बढी कृषि विकास बैंकले कृषि क्षेत्रमा 88.35% लगानी गरेको छ। अन्य बैंकहरूले यस क्षेत्रमा कुल कर्जाको 11 देखि 19.95% सम्म लगानी गरेका छन्। बैंकहरूले जलविद्युतीय क्षेत्रमा पनि 2079 पुससम्म 6.29% लगानी पुर्याएका छन्। जलविद्युतमा सबैभन्दा बढी सानिमा बैंकको 9.96% र सबैभन्दा कम एनआईसी एसियाको 1.47% मात्र लगानी रहेको छ। बैंकहरूको सबैभन्दा कमजोर लगानी लघु घरेलु साना एवं मझौला उद्यमीमा छ।
आगामी असारसम्ममा वाणिज्य ब्याङ्कहरूले यस क्षेत्रमा 11% लगानी पुर्याउनु पर्नेमा प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्ने भाका 2082 असार मसान्तबाट सारेर 2083 असार मसान्तमा पुर्याएको हो। तोकिएको अवधिभित्र कर्जा प्रवाह नगरेमा वा कम प्रवाह गरेमा न्यूनतम रूपमा पुर्याउनु पर्ने मध्ये नपुग रकममा नेपाल राष्ट्रिय ब्याङ्क ऐन 2058 को दफा 81 बमोजिम सम्बद्ध संस्थाले गणना अवधिमा कर्जामा लिने अधिकतम ब्याज दरले हुने रकम हर्जाना लाग्ने प्रावधान रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरातमा 4 अर्ब 25 करोड भारतीय रुपैयाँको लागू औषध बरामद भएको छ। भारतीय तट रक्षकको सुरक्षा बलले गरेको संयुक्त खोज तलासका क्रममा 4 अर्ब 25 करोड भारु बराबरको 61 किलो खैरो हेरोइन बरामद भएको बीबीसी हिन्दीले जनाएको छ। इरानबाट आएको डुङ्गामा लागू औषध भेटिएको र 5 जना पक्राउ परेको खबरमा उल्लेख छ। इरानबाट लागू औषध आइरहेको गोप्य सूचनाको आधारमा सुरक्षा बलले खोजी अभियान चलाएको थियो। अहिले पक्राउ परेको गिरोह ठूलो अन्तर्राष्ट्रिय गिरोहसँग सम्बन्धित रहेको शंकामा अनुसन्धानलाई तीव्र बनाएको बीबीसीले जनाएको छ। पाकिस्तानको बलुचिस्तानमा आत्मघाती आक्रमणमा परेर 9 जना प्रहरीको ज्यान गएको छ। आत्मघाती आक्रमणमा अन्य 10 जना घाइते भएका बीबीसी उर्दूले जनाएको छ। प्रहरी बोकेको गाडी एक पुल नजिकै पुगेपछि मोटरसाइकलमा आएका आक्रमणकारीले विस्फोट गराएका खबरमा उल्लेख छ। गाडीमा सवार सुरक्षाकर्मीहरू हिजो आइतबार सकिएको सिबी मेलामा ड्युटी गरी क्वेटा तर्फ फर्किरहेका थिए। बलुचिस्तानका मुख्यमन्त्री मीर अब्दुल कुदौस बिजेन्जोले सुरक्षाकर्मीको गाडीमा भएको बम विस्फोटको निन्दा गर्नुका साथै यसलाई आतंकवादी कार्यको संज्ञा दिँदै मृतक र घाइतेका परिवारप्रति गहिरो दुःख र संवेदना व्यक्त गर्नुभएको छ। अहिले बलुचिस्तानलाई अशान्ति र अस्थिरता सिर्जना गरेपछि पछाडि धकेल्ने षड्यन्त्र रचिएको भन्दै यस्ता षड्यन्त्रलाई नागरिकको सहयोगले असफल बनाइने दावी पनि गर्नुभएको छ। पाकिस्तानमा पछिल्लो समय सुरक्षा बललाई निशाना बनाएर आक्रमण बढ्न थालेका छन्। अब खेल समाचार। आईसीसी विश्व क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज खेलेर नेपाली टोली आज मंगलबार साँझ स्वदेश फर्किएका छन्। दुबईमा भएका 4 मध्ये 3 खेल जितेको नेपाली टोली आज साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने नेपाल क्रिकेट संघले जनाएको छ। 32 खेलबाट 32 अंक जोडेको नेपाल अंक तालिकाको 5औं स्थानमा उक्लिएको छ। अब बाँकी 4 वटा खेल नेपालले घरेलु मैदानमै खेल्नेछ। 2 खेल यूएई र 2 खेल पीएनजी विरुद्ध नेपालले कीर्तिपुर मैदानमा खेल्नेछ। खेलहरू आगामी बिहीबारदेखि सुरु हुनेछ। बिहीबार पहिलो खेलमा नेपालले पीएनजी सँग खेल्ने तालिका छ। नेपालले लीग 2 मा खेल्न बाँकी 4 मध्ये सबै खेल जित्न सके सिधै एक दिवसीय विश्वकप छनौटमा स्थान बनाउनेछ। शीर्ष 3 भित्र पर्न नसके क्वालिफायर खेल्नु पर्नेछ। एक दिवसीय मान्यताका लागि बाँकी 4 मध्ये 2 खेल जिते पुग्छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।